चार्ल्स डार्विनको नाम हामीले विद्यालय उमेरदेखि नै सुन्दै आएका छौँ, तर विद्यालयपछि जीव विज्ञानको संकायका विद्यार्थी बाहेक अरूले चार्ल्स डार्विनको योगदान र त्यसले आजको आधुनिक युगका मानवको मान्यताहरूलाई कसरी प्रभाव पारेको छ भन्ने विषय बारेको ज्ञान सीमित शिक्षित व्यक्तिहरूमा मात्र छ। डार्विनका केही यस्ता योगदान छन् जसबारेमा जानकारी लिने हो भने हाम्रो ज्ञानको घेरा अझ फराकिलो बन्न सक्छ। डार्विनबाट मानव जातिले सिक्नै पर्ने केही ज्ञान यस्ता छन्। मूलत हामीलाई आफ्ना पुर्खाहरूबारे जे जति सत्य तथ्य थाहा छ त्यो डार्विनकै कारण थाहा छ। पहिलो, पृथ्वीमा उत्पत्ति भएका जीवहरू समय बित्दै जाँदा जीवहरूको शारीरिक बौद्धिक संरचना अझ विकसित हुँदै जान्छन्। हामीले स्मरण गर्नुपर्ने कुरा, हामी आफ्ना पुर्खाहरूभन्दा शारीरिक बौद्धिक सामाजिक सबै हिसाबले सबल र उच्च क्षमता भएका जीव हौँ। आगामी पुस्ता पक्कै पनि हामीभन्दा अझ सबल र उच्च क्षमताका हुनेछन्। दोस्रो, जैविक विकासमा प्राकृतिक छनौटको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको अर्थ हरेक प्राणीले पृथ्वीमा बाँच्नका लागि सङ्घर्ष गर्नुपर्छ। बाँच्नका लागि भएका सङ्घर्षमा सर्वोत्तम विशेषता भएका र त्यो सङ्घर्षमा अब्बल प्राणीहरू नै जीवित हुने सम्भावना बढी हुन्छ। सो जीवले बाँच्ने यो सङ्घर्षमा आर्जन गरेका गुणहरू उनीहरूका भावी सन्ततिमा सर्दै जान्छन् र सङ्घर्षमा कमजोर जीवहरू लोप हुन्छन्। उदाहरणका रूपमा भन्नुपर्दा, पहिलेका मानिसमा धेरै रौँ थिए। शरीरको सुरक्षाका लागि ती रौँ आवश्यक थिए, तर अहिले हामीलाई त्यति धेरै रौँको आवश्यकता छैन र रौँ पनि पहिले जस्तो छैनन्। डार्विनले कसरी पत्ता लगाए यो सिद्धान्त? डार्विन एक जैविक अनुसन्धानकर्ताका रूपमा विश्वका विभिन्न देशको यात्रामा निस्किए। पानी जहाज मार्फत उनले करिब 5 वर्ष भ्रमण गरे। यात्राको सुरुवात सन् 1831 भएको थियो, जति बेला उनी 22 वर्षका थिए। भ्रमणको क्रममा उनी उष्ण प्रदेशीय जङ्गलहरूमा पुगे, जहाँ हजारौँ प्रजातिका वनस्पति र जीव देखे। गहन अध्ययन गर्ने अवसर पाए। पहिले सबै वन्य जन्तुहरू पृथ्वीमा एकै समयमा आएका वा देखा परेका हुन् भन्ने अनुमान थियो। डार्विनले अध्ययनबाट पृथ्वीमा विभिन्न कालखण्डमा विभिन्न प्रकारका जीवको उत्पत्ति भएको पत्ता लगाए। कसैको इतिहास लामो र कसैको छोटो छ। केही जीवहरू छिट्टै लोप हुँदैछन् र केहीले पुस्ता हस्तान्तरण गरिरहेका छन्। भ्रमणको क्रममा उनी हिमालहरू बीच पनि पुगे। समुद्रको सतहभन्दा निकै माथि अवस्थित हिमालहरूमा समुद्री शङ्खहरू फेला परे। हिमालमा रहेका ठुला ठुला चट्टानहरूमा समुद्री प्राणीहरूको छाप भेटे। यसबाट अहिलेका हिमाल कुनै बेला समुद्रको भाग रहेछ भन्ने पत्ता लाग्यो। प्राकृतिक संरचनाहरू पनि समय सापेक्ष परिवर्तन हुने रहेछन्। अन्त्यमा तेस्रो ज्ञान, जुन प्राणीले पृथ्वीमा आएको वातावरणीय परिवर्तन अनुरूप आफूलाई ढाल्न सक्छ त्यही जीव बाँच्न सक्छ। आफूलाई परिवर्तन अनुरूप ढाल्न नसके त्यो आफै लोप भएर जान्छ। यसरी जीवन जिउने रहस्य डार्विनले हामी सबैलाई सिकाएका छन्। भ्रमणपछि जब डार्विन आफ्नो घर बेलायत फर्किए, उनले गरेका खोज र तथ्य उनका सहकर्मीहरूले प्रकाशित गरिसकेका रहेछन्। डार्विनलाई यसबारे थाहा थिएन। आफ्नो सहर फर्कँदा उनी प्रख्यात भइसकेका थिए। अन्त्यमा डार्विनबारे एक रोचक कुरा, आफ्नो काम गर्न बस्ने कुर्सीमा तल साना पाङ्रा राख्ने प्रचलन सुरु गर्ने पहिलो व्यक्ति पनि डार्विन नै थिए। र त्यसपछि त हामी सबै आफ्नो अफिसको कुर्सीमा पाङ्रा घुमाई मजाले दायाँ बायाँ अघि पछि घुम्दै बस्छौँ।